हेलो वाट्स अप गाइस, बैक टु माइ च्यानल। आज हामी सुरेक मैदानमा फेरि त्यही पुरानो हाम्रो सुरेक मैदान, अहिले चाहिँ बबाल भएको छ। अनि यो मैदानको ठाउँ हेर्नु न, यस्तो राम्रो बनाएको छ, अझै विकसित हुनु पऱ्यो है यो ठाउँ। अनि हाम्रो केटाहरू मासतिर सर डाँडामा हेर्ने र हामी पनि जाँदै भन्यो त लास्टै भयो कपाल चाहिँ होइन, कसरी गर्ने यस्तरी गर्छ है, यस्तो हप्याक भइएछ के भन्ने त लास्टै कपाल जाउँदो र डेन्जर के जिन्दगीले डर हाने बेला कपाल चाहिँ जाउँ नपर्दो भयो भन्ने गफाउँदै हिँड्दै हो। कसरी हान्नु पऱ्यो लाइफमा, घामै छैन घरलाई त्यो। अनि ब्याक टु माई होमस्टे सुरेक मैदान, अस्तिको ठाउँभन्दा प्यारो छ नि साराङबाट भन्दा। हो महाकाड हस्ले फोन होइन किस भे बस्यो हजुर, को हो हजुर, ओ ए ल ल हस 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 ल भात त रङ नम्बर फोन आइरहेको हाम्रो सुरेक मैदान भात ल अस्तिको ठाउँभन्दा नि स्वर्ग छ है, तर हामीलाई बजार देख्न चाहिँ पाइन्न, ठगेलाउँछ कमजोर भएछ क्या हुन्छ।